वैसा चाहिँ 12 फेल भन्ने मुभी छैन बब्बाल छ हेर के 12 फेल भन्ने मुभी छैन क्या दामी यार ए बाबु यो 12 फेल भन्ने चलचित्र त खतरा छ रे नि त हेर के साथी बाबु यो 12 फेल भन्ने मुभी छैन क्या दामी यार अहिले सामाजिक सञ्जालमा जताततै 12 फेल मुभीको प्रशंसा भइरहेको छ तपाईले हेर्नुभयो कि नै यो मुभी मलाई कमेन्टमा लेखिदिनु होला नेपालमा 12 फेल चलचित्र निकै चलिरहेको छ मेहनत परिवार प्रेम र मित्रताका सबै सम्बन्ध र महत्त्वलाई यो चलचित्रले राम्रोसँग देखाएको छ र यो चलचित्रमा श्रद्धा नामको क्यारेक्टर धेरै नै फेमस भइरहेको छ 12 फेल मुभीमा श्रद्धाले आफ्नो मनपर्ने केटा मनोजलाई उसको आर्थिक अवस्था नहेरी परिवारको स्थिति नहेरी खराब अवस्थामा पनि उसको साथ दिन्छिन् हो जसरी श्रद्धाले मनोजलाई 12 फेल चलचित्रमा खराब अवस्थामा पनि साथ दिन्छिन् त्यस्तै रियल लाइफमा नेपाली चेली सृजनाले आफ्नो श्रीमानलाई उनको खराब अवस्थामा हौसला र साथ सपोर्ट दिइरहेकी छिन् सृजना सुवेदीको श्रीमान क्यान्सर पीडित हुन् र उनले आफ्नो श्रीमानलाई राम्रो महसुस गराउनको लागि यस्तो कठिन समयमा पनि माया र स्नेहका साथ सबै काम गरिरहेकी छिन् यसले जीवनको यो अत्यन्तै निर्णायक समयमा आफ्नो पति प्रति पत्नीको साँचो प्रेमको वास्तविक बन्धनलाई देखाउँछ उनको धैर्यता र प्रयासलाई सलाम छ र म यही प्रार्थना गर्छु कि उहाँ छिटो भन्दा छिटो यो परिस्थितिबाट निको हुन्